बर्थडे घरमा दरो पार्टी हुन्छ, त जसरी पनि आइज है। ए ल ल हुन्छ यार, म मम्मीलाई सोधेर आइहाल्छु। मम्मी मम्मी, मेरो आज साथीको बर्थडे छ, 500 रुपियाँ दिनु न। 500 रुपियाँ मात्र किन, 1000 रुपियाँ नै लिएर जाऊ न। ऊ त्यहाँ छ मेरो पर्स, नपुग्ला 500 ले फेरि। अब सुन त, मेरो पर्समा पनि 3-4 हजार होला, त्यो पनि लिएर जाऊ, रमाइलो गरेर आऊ। बाबु सुन त, ऊ त मेरो ब्याग लिएर आऊ त, त्यो 4-5 हजार होला, त्यो पनि लिएर जाऊ, 1000 ले नपुग्ला फेरि। ज्याकेटको गोजीमा बाइकको चाबी छ, त्यो पनि लिएर जाऊ, रमाइलो गरेर आऊ। बाबु ऊ त्यहाँ दराजको चाबी छ, त्यहाँ गर्गहना छ, त्यो पनि लाएर जाऊ, साथीहरूको अगाडि ह्यान्डसम बोलेर रमाइलो गरेर आऊ। बाबु पर्समा एटिएम कार्ड छ, त्यो पनि लिएर जाऊ, त्यसमा 30-40 हजार होला, 1-1.5 हप्ता रमाइलो गरेर आऊ उतै। बाबु सुन त, ऊ त्यो चेक छ सरकारीमा 60-70 हजार होला, त्यो पनि लिएर आऊ, जाऊ रमाइलो गर। स्कुलबाट फोन आयो भने छोरा बिरामी छ भनिदिन्छु म। किन त्यसो भन्नु पर्यो, म स्कुल गएर प्रिन्सिपल सरसँग सिधै कुरा गरिदिन्छु नि, छोरो अब पढ्दैन रे भनेर स्कुल नगाइनु हुन्न अब यसलाई। बाबु सुन त, आउने जाने दुःख नगर, उतै बस, उतै रमाइलो गर, तँलाई साथीभाइ भए पुगिहाल्छ, हामी तेरो पकेट खर्च महिनावारी उतै पठाइदिउँला हुन्न। अब गइसकेपछि बर्थडे मात्र किन मनाउनु, बिहे पनि गर्नु, बुहारी भित्र हामी उतै आउँला नि। भयो भयो, म कहीँ पनि जान्न, तपाईँहरूले यही चाहेको होइन, दिमाग खराब मात्रै भयो यार, अब साथीलाई पो के भन्ने होला। हामीले त जाऊ भनेकै त हो नि बाबु,